हेर त्यो पारिवानामा घाम लाग्यो घमाइलो लाग्छ मलाई रमाइलो तिमी र म छाता ओढाउन तिमी र म डिस्को चलाउन हे उकाली र ओह्राली बजिरहेको छौ तरी जोता हेऱ्यो उतै देख्छु बस्यो दिलदारी तिमीलाई पनि लाग्दो हो हाम्रो यस्तो रहर मनको कुरा मुखले भन्ने कसरी जस्तै मन्त्रीले जान खाएर मध्य रातैमा तरुणीले छापडिदिन कटुवा हातैमा नाम त भन मेरो नाम चिन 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 बाबा चिन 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 मेरो नाम चिन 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 ओहो दुनिया में लोगों को तो काता भी हो जाता है आको ही आको से यारों का दिल खो जाता है हे मोनिका ओ माय डार्लिंग तेरे को तिमीलाई आँखाले होइन मनले हो मनले हो ल सुन्नु मेरो नाम नाम सुन्नुहुन्छ मेरो हो सुन्नु मेरो नाम हो राजा सम्हालु म सब सब अन्धै रह त चाले सेवा राख्छ तल तल लभ थियो अरे भाइको अनि के ब्रेकअप भयो मेरो लभ त यो टिकापुरी खाल्छ त्यो पनि थियो हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला नमस्कार तथा हार्दिक स्वागत छ तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापु च्यानलमा आज मैले एकजना खतरा कलाकार लिएर आएको छु जो चिसापानीको हुनुहुन्छ चिसापानी कैलालीको जुन एउटा पर्यटकीय क्षेत्र छ हाम्रो ठाउँको कैलालीको र हामी चाहिँ कर्णाली पुलमा छौँ र पुलमा चाहिँ एकजना चाहिँ मैले यस्तो ट्यालेन्टेड व्यक्ति देखेको छु म उहाँलाई स्वागत गर्न चाहन्छु हेर्दा नि एकदमै चाहिँ झकास हुनुहुन्छ टिकटकमा एकदमै भाइरल एकजना व्यक्ति आज हामीले लिएर आएको छौँ चिसापानीको पुलमा छौँ आज हामी कैलाली र बर्दियाको सिमानामा रहेको चिसापानी पुल जुन एसियाको एकदमै नमुना पुल हो र पुलमा छौँ आज हामी भाइ एकदमै खतरनाक छन् भाइलाई स्वागत छ हेलो टिकापुर अनि रामा रोशन अनलाइन टेलिभिजनमा थ्याङ्क यू हजुर हजुरले मेरो व्यक्तिगत र गुण मेरो आत्मीयत मेरो सबै देखेर हजुरले मलाई जुन यो चान्स दिनुभयो भाषा सम्हाल्ने त्यसको लागि हजुरलाई बहुत धेरै धेरै राम्रो छ किनभने हजुरलाई यो आफ्नो सबै कुराहरू त्यो मृत्युभूमि जस्तो मानेर हजुरले गराइदिनु भएको छ यो बादल पढाइदिनु भएको छ यो हेर त्यो पारिवानामा घाम लाग्यो घमाइलो लाग्छ मलाई रमाइलो तिमी र म छाता ओढाउन तिमी र म डिस्को चलाउन तिमी र म डिस्को चलाउन राख भाइको नाम के हो मेरो नाम हो हुन त मलाई कोहीले भन्छन् म वासुदेव हो गरे कसैले भन्छन् म कृष्ण हुँ गरे कसैले भन्छन् म आफै शिवजी हुँ गरे हो के त हो के नाम के हो म एकलव्य हुँ म एकलव्य हुँ म एकलव्यको नाम के हो एकलव्यको फुल फर्म हुन्छ एउटा केटा एकलव्यलाई एउटा केटा चाहिन्छ यस्तो क्यामेरा त क्यामेरा त हे सुन सुन घर बेटी आमा सुन सुन घर बेटी बाबा म गाउँछु मेरै गीत दिल खोलेर म गाउँछु मेरै गीत दिल खोलेर नाम के हो मैले सोधेँ गीतै गीत मात्रै अरे नाम के हो थाहा छैन रहर थियो मनमा कसै कसै पार धर्म नौला नौला भाकाहरू नयाँ नयाँ आँखाहरू मिठो मुस्कान छाडी हिँड्ने बाटो छेक्ने भाकाहरू हे उकाली र ओह्राली बजिरहेछौ तरी जोता हेऱ्यो उतै देख्छु बस्यो दिलदारी तिमीलाई पनि लाग्दो हो हाम्रो यस्तो रहर मनको कुरा मुखले भन्ने कसरी नाम भनिरहेको छु तर नाम सोधिरहेको छु नामै उहाँले चाहिँ भनिराख्नु भएको छैन फेरि नाम सोधेँ मैले फेरि गीत आउँछ कि हो मेरो नाम हो
शेरबहादुर थापा तर मैले कहिले पनि मासु खाँदिन जस्तै मन्त्रीले जाँड खाएर मध्य रातैमा तरुणीले छापडिदिन कट्टु हातैमा लाग्यो साढे सात सुन्नु सांसदजी लाग्यो साढे सात देशमा शान्ति सुरक्षाको हेर्नु नाङ्गो नाच खुकुरी भन्दा जस्तै कट्दा हान्ने हजुर भन्दा नाति जान्ने लङ्कामा सुन्छ मेरो तर मेरो कान बुच्चै छ तर मित्र मेरो भाइ तिम्रो नाम मैले थाहा पाएको छैन कि म पहिलोपटक चाहिँ तिमीलाई देखेको यहाँ चिसापानी पुलमा चिसापानी त सधैँ आइरहेको हुन्छु तर पहिलोपटक तिमीलाई देखेको क्या नाम त सुनाऊ या नाम त भन मेरो नाम चिन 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 बाबा चिन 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 मेरो नाम चिन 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 दुनिया मै लोगोको तो काता भी हो जाता है आको ही आको से यारो का दिल खो जाता है हे मोनिका ओ मडाले मोनिका ओ मडाले ओ माय गॉड यार गोविन्दजी क्यामरामेनमा हुनुहुन्छ साथ साथमा दुईजना साथी हुनुहुन्छ नवीन पाण्डे अनि भीम कसम चाहिँ एकदमै खतरा भइरहेको छ एकदमै रमाइलो भइरहेको छ तर मैले नाम फेरि सोधेँ के हो नाम हजुर सुन्नुहोस् मेरो नाम सुन्नुको लागि हजुरहरूले साइड जानुपर्छ म मेरो नाम हो साइड कपुर उहाँ चाहिँ एकदम मल्टी ट्यालेन्ट हुनुहुन्छ यो टिकापुर कर्णाली नदीको छेउ उहाँलाई चाहिँ हाम्रो अङ्कित सरले चाहिँ नाम सोधिराख्नु भएको छ उहाँ चाहिँ गीत दिइराख्नु भएको छ यस्तो प्रतिभा सायद मैले नेपालमा फर्स्ट टाइम कर्णालीमा फर्स्ट टाइम देखेको हो भनिदिनुहोस् हजुरको नाम चाहिँ के हो हेरेको तिमीलाई आँखाले होइन मनले त्यस्तै हाम्रो टिकापुर टिकापुरवासीहरू स्वर्गवासीहरू सबैभन्दा राम्रो हाम्रो भिलेज छ चिसापानी तर त्यही पनि हामी मान्दैछौँ यो चिसापानी एक नम्बर हो भने टिकापुर पनि एक नम्बर हो त्यो टिकापुरले हामीले बनाउनुपर्छ चिसापानी र टिकापुर दुईजना मिलेर प्लस गरेर दुई नम्बर टिकापुर हो ओके पै पनि टिकापुर चिसापानी सबै एउटै हो सबै नेपालभरिको जति पनि जिल्लाहरू छन् जति पनि ठाउँहरू छन् सबै एउटै होइन हामी सबै नेपाली तर भाइ या प्लिज या भनिदिउँ न आफ्नो नाम हेलो टिकापुर अनि रामा रसनलाई तपाईँको चाहिँ नाम चाहिएको छ नाम भनिदिनुहोस् ल सुन्नु मेरो नाम सुन्नुहुन्छ मेरो हो सुन्नु हो मेरो नाम हो राजा सम्हाल हुँ म सब सब अन्डाले र चाले सेवा राख्छ तर तर राजा सम्हालको एउटा हातको एउटा पञ्जा पनि हुँदैन धेरै कुरा गर्नु छ हेलो टिकापुर अनि रामा रसन अनलाइन टिभीले तपाईँको चाहिँ प्रतिभालाई विश्वभरिमा उजागर गर्नेछ एउटा चाहिँ तपाईँको नाम भनिदिउँ न नाम मेरो नाम हो जस्टिन बिबर जस्टिन बिबर म हजुरहरू सामने इङ्ग्लिस गाना जस्टिन बिबरको सुन्नु लाग्छ टिकाहरू बासहरू सबैभन्दा मेरो बासहरू टिकाहरू हुनुहुन्छ है सबैले सुनिदिनु होला रामा रसन कम्बन्दीको हाम्रो यदि हजुरहरूले मेरो गाना मन पराएन भनेपछि मलाई हजुरहरूले मेरो गाना मन नपराएपछि मलाई हतखड लगाएर पुलिस तालमा लग्नु होला ओके ओके खुट्टा पोथाड्नु ल ल आरुस तु लभ मी पकारु श्याल आरुस तु बेरिङ माकारु शु शुमला यु मफा बिबर परि एबर परि शियु परि फा ब्रेबी ब्रेबी नो Brevi brevi no Brevi brevi no Brevi brevi no Touch your ink my sing love you shot I want to shake my You want to shake my loose to go was I put more skippy this one Who you are getting to listen to more I want second Brevi brevi no Brevi brevi no Touch your wrong with me my can क्यामेरा त
भाइ एकछिन बसेर कुरा गरौँ, अब धेरै भयो यार, म फेरि गीत उ गर्छु होइन। भाइ मलाई एउटा कुरा भन्नु भयो होइन, यो जुन मजाले तिमी गीत गाउँछौ नि त्यो मजाले गीत गाउने चाहिँ कहिलेदेखि हो? यो मजाले गीत गाउँदा मैले होइन यो सुन्नु एकचोटि के, यो जुनै बादल लाथ्यो नि त्यही माथि ऊ लाथ्यो नि त्यसलाई के भन्छ ग्रहण हो, मेरो नाम गणेश हो, त्यो ग्रहण र गणेश म त्यसरी लाग्यो पत्ता लाग्यो नाम गणेश हो। गणेश के हो, गणेश के हो? मेरो नाम हो गणेश छेत्री, म छेत्री हुँ। गणेश छेत्री, अनि भन तिमी त्यो यो सुन न, म अब एकदमै चाहिँ पुरानो पुरानो कुरा गर्दैछु होइन, लभ थियो अरे भाइको अनि के ब्रेकअप भयो? मेरो लभ त यो टिका परे खाल्छ त्यो पनि थियो हे जम्सो मै बजारमा बाह्र बजे हावा सरर हे हजुर घर मेरो पोखरा अरूसम्म बसेन घरबार तर मेरो चिसा पानी अहिलेसम्म पाएको छैन नानी मिल्यो कि नै हे मिल्यो त्यो डाँडा ढ्याक्यो कुहिरोले अझसम्म पानी नै लैजाने जिन्दगानी बगेको खोला हो फेरि फर्के आउँदैन झुम्सुमै बजारमा बाह्र बजे हावा सरर ए हजुर घर मेरो चिसा पानी लेट्स आउट द्याट एक्युअल आई मिस टु लागि एन्ड टु डट एन्ड सेरी फलो इट नो ड्यासिङ लाइट एन्ड करेक्ट इट वन्डर फिलिङ। एउटा कुरा सोध्ने मन लाग्यो होइन, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमा मनको कुरा भन्न सिकाइदेऊ न, भन्न त ल आई लभ यु आई लभ यु आई लभ यु आई लभ यु लभ यु लभ यु लभ यु लभ यु तिनजनाको क्यारम बोर्डको पनि सुपर डुपर कहाँ भाग्न लागेको या क्यारम बोर्डको च्याम्पियन नम्बर 1 क्यारम बोर्ड नेपालको नभए पनि सुदूरपश्चिमको चाहिँ पक्कै हो, हजुरले सुन्नुभयो होला नेपालको क्यारमबाट सुन्नुभयो होला, म भन्दा पनि अझ मेरो एउटा भाइ छ नारायण भन्ने, उसको आँखा नारायण गोपाल, नारायण गोपाल त होइन नारायण खत्री हो, नारायण गोपाल गीत आउँछ नि तपाईँलाई तिउला तिनै हुन् तिमीले थमेका परेली तिनै हुन् तिमीले रोजेका म सक्दिन आकाश फुटाएर हेर्न ए साइला दाई खै त माले गाई गाई गयो पारी मकै तोरी बारी अब मारी कालीले अन्तरे कि सालीले नटन मच्छु नि है भगानी छु जिन्दगीले सधैँ नै जिन्दगीले सधैँ नै सुनाउँछ एउटै धुन पाकुम धुम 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 मालुलाई छुम। र भाइ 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 मेरो भाइ मेरो भाइ मेरो भाइ मेरो भाइ ओके, तर तर त्योभन्दा अगाडि म एउटा सानो कुरा गर्छु कि, खतरा कुरा गर्छु कि, जो जो गर्लफ्रेन्ड थियो नि हजुर तिमीलाई त्यसलाई कति माया गर्थ्यो? उसलाई मैले माया गरेको दुई तिन कति माया गर्थ्यो? उसलाई मैले माया गरेको दुई दिन भएन, ऊ भागेर गयो आफ्नो, किन भाग्यो त्यो? किन भाग्यो भने उसलाई मैले दुई दिनमा साथ दिएँ, किन दुई दिनमा दुई दिनहरू पनि, अनि दुई दिनमा साथ दिएको मात्रै किन त जिन्दगीभर साथ दिनु? भाइ बोल्न चाहेनन् आफ्नो लभको बारेमा, फेरि गीत छ छुम्बो मासु र
भेट्न आएको कसम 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 सलमान खान को बंदा उड़ दबंग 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 शाहरुख खान को बंदा पनि कम छैन बडी ए शाहरुख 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 यहाँ शाहरुख ए शाहरुख खान है तू हाँ सलमान खान तो मैं हूँ तू शाहरुख खान है मैं कब कर जाऊँ मैं कब कर जाऊँ मैं हाँ घर में मेरे बाल बच्चे भी बोलते ए सुरील शेट्टी तो कब करता है मैं हाँ प्रेम में बिछोड़ खा थियो मलाई एकदम दुःख पनि लाग्यो हैन ठिकै छ तर तिमी चाहिँ राम्रोसँग चाहिँ अलिकति गर हैन गीत त खतरा छ आवाज खतरा मान्छे झन् हेर्नसम्म हैन र अन्तिममा चाहिँ हाम्रो यो जुन च्यानल छ नि हेर न हेलो टिकापुर अनि यो राम रोशन अनलाइन टेलिभिजन टिभी है फर्स्ट सेकेन्ड अ दुईटालाई चाहिँ के भन्ने के भन्ने हेरेर बस्नु भएको दर्शकलाई दर्शकहरूले आफ्नो कपडाहरू र खानाको व्यवस्था गर्नु होला किनभने यहाँ हुरी बुद्धाला छ किनभने हामीले देखिसकेका छौँ यो वातावरणलाई हामीले चिनिसके लाइसेन्स संस्कार इज द भेरी मोस्टेड